यहाँ पार्टी सङ्कटमा छ। साँचो कुरा के हो भने अहिले ठिकठाक छ भनेर मैले भने भने त्यो सत्य होइन, पार्टी सङ्कटमा छ। किनकि हाम्रो पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया, हाम्रो पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ। त्यसकारण यसले सङ्कटलाई व्यक्त गरेकै छ, यो तपाईँहरूले देखिराख्नु भएको छ, सबैले देखेकै कुरा हो। अहिले देशभरि केही कार्यकर्ताहरूलाई नारा जुलुसमा लगाउने कोसिस भएको छ, तपाईँहरूले देखिराख्नु भएकै छ। मुर्दाबाद र जिन्दाबादका नारा हामी पार्टीमा छलफल गरिराखेका छौँ, यो पार्टीलाई कसरी एकताबद्ध गर्ने, पार्टीलाई कसरी गति दिने भन्नेतिर हामी केन्द्रित भएर छलफल गर्दैछौँ। तर देशभरि जुलुस भएको छ, हामीले साथीहरूले सोध्छन् देशभरिबाट हामी के गर्ने, हामीले भनेको छौँ धैर्य लिनुहोस्, धैर्य लिनुहोस्, अहिले त्यतै केही गर्न पर्दैन, पार्टी एकताको पक्षमा उभिनुहोस्, पार्टी एकताको पक्षमा उभिनुहोस् भनेर हामीले भनिराखेका छौँ। तर त्यस खालका प्रचारबाजीहरू पनि भइराखेका छन्, यसले पार्टी सङ्कटमा छ भन्ने कुरै देखाएको छ, पार्टी सामान्य स्थितिमा छैन। तपाईँलाई सामूहिक निर्णयप्रति विश्वास छैन भने तपाईँ व्यक्तिगत फैसलालाई नै सर्वोपरि ठान्नुहुन्छ, र त्यसो ठानियो भने हामीले यो एकतालाई निरन्तर गति दिन र विकसित गर्न सम्भव हुँदैन। अब मैले माओवाद जिन्दाबाद भन्न थालेँ, या एक्काइसौँ शताब्दीमा जनवाद जिन्दाबाद भन्न थालेँ, या अर्कोले जनताको बहुदलीय जनवाद जिन्दाबाद भन्न थालियो भने हामीले एकतालाई प्रवर्धन गरेको ठहरिँदैन। हामी कहीँ न कहीँ हामी अब विभाजनतिर जान खोज्दैछौँ।